नमस्कार। इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। चरम लोड सेडिङ बेहोरेका हामी नेपालीहरूले पछिल्ला केही वर्ष राहतको सास फेरिरहेका छौँ। चाहे भारतबाट आयात गरेर होस् वा यहीँको उत्पादनलाई सही वितरण गरेर होस्, केही वर्ष यता मुलुकमा लोड सेडिङ छैन। अँध्यारोबाट उज्यालोतर्फको यो यात्रामा स्वदेशी पुँजी, श्रम र सिपको पनि प्रयोग भएको छ। पहिले भारतबाट आयात भएको बिजुलीले नेपाल उज्यालो पारेको थियो भने अहिले स्वदेशी उत्पादनले नै पुगिरहेको छ। देश उज्यालो पार्ने जलविद्युत आयोजनाहरू स्वयं भने चरम घाटाका कारण धेपधेपको स्थितिमा पुगेका छन्। अरूलाई उज्यालो छर्नेहरू आफै अँध्यारो भविष्यको यात्रामा गइरहेका छन्। आज उनीहरूकै प्रसङ्ग जोड्दैछौँ। लोडसेडिङ अन्त्यपछि देश उज्यालो छ, यस्तो हुनुको श्रेय धेरैले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दिए। त्यो श्रेय अनुचित थिएन, तर त्यो बेला ठूलो परिणाममा भारतबाट बिजुली आयात हुन्थ्यो। तर अहिले बर्खामा नेपालकै बिजुलीले माग पूरा गरिरहेको छ। हिउँदमा पनि स्वदेशी बिजुलीबाटै झिलिमिली पार्न पुग्ने बिजुली उत्पादन हुने चरणमा छ। निजी क्षेत्रले त्यत्रो 680 मेगावाट 75-80 मेगावाट त बनाएर देखाइदियो। अहिले लोड सेडिङ मुक्त छौँ। त्यो इन्डियाबाट आएको बिजुलीले मुक्त भएको होइन, हाम्रै आयोजनाले। देश झिलिमिली पार्ने धेरै जलविद्युत उत्पादकहरूको स्थिति चाहिँ अहिले निष्पट अँध्यारो छ भन्दा पनि फरक पर्दैन। पुराना र ठुला जलविद्युत आयोजना बाहेक साना निजी जलविद्युत आयोजनाका लगानीकर्ताहरू अहिले टाउकोमा हात राखेर व्यावसायिक असफलताको कारण खोजिरहेका छन्। लोडसेडिङ अन्त्य भयो भनेर तपाईँ हामी जति खुसी छौँ, हामीलाई त्यही बिजुली उत्पादन गरेर उज्यालो बाँड्नेहरू चाहिँ धेरै दुखी छन्। निजी क्षेत्रले जुन किसिमले अहिले कन्ट्रिब्युट गरेको छ, त्यो हिसाबले निजी क्षेत्रलाई अहिले हामीले सम्झौता गरे अनुसार यो दिएका छौँ, त्यो छैन। सम्झौता गरे अनुसार कुनै पनि चिज दिएको छैन। उल्टो निजी क्षेत्रलाई कसरी दबाउने, भएका सम्झौतालाई पनि अनेक तर्क वितर्क गरेर कार्यान्वयनतिर नलाने, त्यस्तो खालका चाहिँ नि नीति लिएको कारणले गर्दाखेरि अहिले हाम्रा निजी क्षेत्रका साना जलविद्युत आयोजनाहरू यसभन्दा अगाडि रुग्न भनेर हामीले हिँडिसक्यौँ। र अनि लोकल कम्युनिटीमा के बन्न पुग्यो भन्दाखेरि कति सरकारी प्रोजेक्ट, कति विदेशी लगानीका प्रोजेक्टहरूले एक तरिकाले हामी लोकलमा काम गरिरहेछौँ। लोकललाई नै केही होस् न त, लोकलमा केही डेभलपमेन्ट होस् भनेर कतिले चाहिँ बाटो बनाइदिनु भयो, कतिले पुल बनाइदिनु भयो, कति विद्यालय भवन सहयोग गरिदिनु भयो। त्यो सहयोग गरिदिनुको कारणले के भयो भन्दाखेरि लोकललाई के पर्यो भन्दा यो हाइड्रो पावर डेभलपरले त लोकल कम्युनिटी, लोकल पोलिटिसियनलाई पनि के भन्दा हाइड्रो पावर डेभलपर चाहिँ विकासका स्रोत हुन्। उनीहरूको बाटो पिच गर्नुपर्नेछ, कतै हाल्नुपर्नेछ, के अरे विद्यालयमा एउटा शिक्षक थप्नुपर्नेछ भने हाइड्रो पावरलाई सम्झने। यस्तो किन भन्ने प्रश्न उब्जन सक्छ। विद्युत उत्पादनका लागि सुरुवाती प्रशासनिक प्रक्रियादेखि विद्युत उत्पादनसम्मको कहानी 10-15 वर्ष लामो हुन्छ। अर्थात् बिजुली उत्पादन गर्छु भनेर मात्र हुँदैन, झोलाभित्र पैसा भएर पनि हुँदैन। यहाँ बसेर जुन समृद्धिको सपना देख्ने मान्छेहरूलाई चाहिँ फिल्डमा गएर काम गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा अनुभूति राज्यमा कुर्सीमा चाहिँ खुट्टा हलाएर बस्नेहरूलाई थाहा छैन। हामी एउटा फाइल बोकेर चाहिँ वातावरणको चाहिँ सम्बन्धी फाइल वनमा गएर चाहिँ रुख कटानको लागि, त्यहाँ चाहिँ सडक बनाउनको लागि भने हामी फाइल बोकेर गयौँ भने 2 दिन 3 वर्ष लागिन्छ र यो गुनासो हामीले सुनाउने ठाउँ पनि छैन। यो देशको कानुनी प्रक्रिया यति झन्झटिलो छ कि विद्युत उत्पादनका लागि निजी क्षेत्रले पनि 10-15 वर्ष खर्चनुपर्छ। सरकारी आयोजना त 30 वर्षमा पनि पुरा हुँदैनन्। निजी क्षेत्रले आफूले त्यो सर्वे लाइसेन्स लिएदेखि सञ्चालन गर्ने अवस्थासम्म पुग्दाखेरि 10 वर्ष लागेको छ भने सरकारलाई 30 वर्षसम्म लागेको छ। लामो कानुनी प्रशासनिक झन्झट बिहोरेर अब विद्युत उत्पादन हुन थाल्छ। त्यसपछि पनि उत्पादकहरूले सुख पाउँदैनन्। 10 मेगावाट भन्दा साना जलविद्युत उत्पादकहरू त कहिले पनि उक्सिन नसक्ने गरी घाटामा गइसकेका छन्। 5 करोड पुँजी भएका जलविद्युत आयोजनाको सावा ब्याज गरेर 45 करोड घाटा भइसकेका जलविद्युत आयोजना पनि छन्। अर्थात् समृद्धिको आधार जलविद्युत हो भनेर सरकारले पनि थुप्रै प्रचार गर्यो। 10 वर्षमा 15,000 जलविद्युत उत्पादन गर्ने भनेर सरकारले योजना पनि बनायो। तर अहिले भएका जलविद्युत उत्पादक नै डुब्न थालेपछि यो क्षेत्रमा निजी क्षेत्रको लगानी नआउने सम्भावना बढिरहेको छ। जलविद्युतमा भविष्य देखेर लगानी गर्नेहरू अहिले डुबेका छन्। विद्युतमा नेपालको जडित क्षमता
1386 मेगावाट हो। यसमध्ये 683 मेगावाट विद्युत 96वटा निजी आयोजनाहरूबाट उत्पादन हुन्छन्। यी मध्ये 80% विद्युत आयोजनाहरू उठ्नै नसक्ने गरी घाटामा गएका छन्। हाइड्रोलोजी को कारणले गर्दाखेरि भनेको जति विद्युत निकाल्न सकेन भने नेपाल विद्युत प्राधिकरणले 10 मेगावाटभन्दा कमको प्रोजेक्टहरूलाई पेनाल्टी लिन नपाउने भनेर हामीले निर्णय गरिसकेका छौँ, निर्णय गरेर पठाइसकेका छौँ। त्यसले गर्दाखेरि त्यो निर्णयले गर्दाखेरि त्यो सानो प्रोजेक्टहरूको फिनान्सियल हेल्थमा केही टेवा पुग्छ भन्ने हामीलाई लाग्छ। जलविद्युतमा सुन्दर सपना देख्नेहरूको सपना पनि समाप्त जस्तै भएको छ। विद्युतलाई नै मूल व्यवसाय बनाउने अधिकांश साना जलविद्युत आयोजनाका लगानीकर्ताहरू अहिले न अगाडि बढ्न सक्ने न पछाडि हट्न सक्ने अवस्थामा पुगेका छन्। विद्युत विकास विभागबाट केन्द्रबाट लिँदा बरु अलिकति केही पोलिसी रिल्याक्स थिए, झन् स्थानीयमा गएपछि त उनीहरूलाई त यही हो कमाउने स्रोत, यही हो भनेर अझ तपाईँको केन्द्रीय सरकारले दिएका जति सेवा सुविधा पनि नपाउने परिस्थिति बन्दै गएको छ। अहिले भएकै जलविद्युत आयोजनाहरू नाफा कमाउन नसक्ने अवस्थामा छन्। थप 136 योजनाहरू निर्माणाधीन छन्। यी सबै आयोजना पूरा हुँदा राष्ट्रिय प्रसारण लाइनमा थप 2202 मेगावाट विद्युत थपिनेछ। अब जस्तै भनौँ एउटा घर जग्गा किन्दाखेरि 7% 8% ब्याज दरमा चाहिँ ब्याङ्क लोन पाइन्छ भने हाइड्रो पावरमा 12% 13%। यस्तो रिस्की जब छ, यस्तो गाह्रो काम छ, त्यसमा चाहिँ 12% 13% लिँदाखेरि डेफिनेटली गाह्रो पर्ने भयो नि त उहाँहरूलाई। त्यसले गर्दाखेरि यो चाहिँ यो पनि एउटा ठुलो समस्या हो, जसले गर्दाखेरि प्रोजेक्ट महँगो हुन गयो। प्रोजेक्ट महँगो भइसकेपछि पिपिए रेट अनुसार त उसले त पाउँछ, तर महँगो भइसकेपछि उसले ब्याङ्कको ब्याज समयमा तिर्न सकेन, अथवा तिर्यो भने पनि सावा तिर्यो भने पनि यति पैसा भयो कि त्यो कमाएको पैसा जति त तिर्दै नै उहाँले ठिक भयो। उत्पादन बढे बमोजिम माग बढेको छैन। नेपाली विद्युतको लागत बढी भएका कारण भारतमा बिक्री गर्न सक्ने अवस्था पनि छैन। बङ्गलादेशलाई नेपाली विद्युत बिक्री गर्ने सहज अवस्था भारतले निर्माण गरिदिएला भन्ने आशा धेरै राख्नु उचित हुँदैन। अर्थात् नेपालमा थपिने विद्युत नेपालमै खपत हुन नसक्दा विद्युत उत्पादकहरू मात्रै होइन, नेपाल विद्युत प्राधिकरण पनि चुर्लुममा डुब्न सक्छ। विद्युत उत्पादन एक खर्चिलो काम पनि हो। निजी क्षेत्रले 1 मेगावाट बिजुली 15-20 करोड लागतमा उत्पादन गरिरहेका छन्। यही बिजुली उत्पादन गर्दा सरकारले 50 करोड खर्च गर्छ, समय पनि दोब्बर लगाउँछ। यस्तो आयोजनाको शेयर जनतालाई बेचेर आफूसँगै जनतालाई पनि सरकारले डुबाउँदै आएको छ। यसको ज्वलन्त उदाहरण माथिल्लो तामाकोसी, सान्जेन जलविद्युत, त्रिशुली जलविद्युत लगायतका आयोजनाहरू हुन्। दर्शकहरू, जब जब सुदृढ अर्थतन्त्रको कुरा आउँछ तब नाफाको विषय सबैभन्दा महत्त्वका साथ अगाडि आउँछ। निजी क्षेत्रका लगानीकर्ताले आफ्नो लगानीबाट राम्रो प्रतिफल पाए भने त्यस्तो प्रतिफल पुनः लगानी बनेर बजारमा जान्छ, जसले उत्पादन र रोजगारी सृजना गर्छ। समृद्धिको यात्रामा नाफा नै एक त्यस्तो प्रस्थान बिन्दु पनि हो जब लगानीकर्ताले नाफा नै आर्जन गर्न सक्दैनन् भने थप लगानीको सम्भावना पनि रहँदैन। समृद्धिको हाम्रो सपना पूरा हुन ऊर्जा उत्पादन अपरिहार्य नै छ। जलस्रोतको धनी मुलुकमा जलविद्युतको विकल्प खोजिरहनु पनि पर्दैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका 29 जलविद्युत योजना मध्ये 13वटा जलविद्युतको प्रति शेयर मूल्य 100 रुपैयाँ भन्दा कम छ। प्रति शेयर 100 रुपैयाँ मूल्य राखेर शेयर बिक्री गरेका यी 13 जलविद्युत योजना कम क्षमताका अर्थात् साना आयोजनाहरू हुन्, जुन जलविद्युतको शेयरले सेकेन्डरी मार्केटमा आधार मूल्य पनि पाउँदैन भने ती आयोजनाको हालत कस्तो होला त? वास्तवमा नेप्सेमा सूचीकृत यी जलविद्युत आयोजनाको शेयरको मूल्य भनेको नेपालका जलविद्युत आयोजनाहरूको वित्तीय अवस्थाको प्रतिबिम्ब पनि हो। ब्याङ्किङ, जलविद्युत, इन्सुरेन्स आदि क्षेत्रका शेयर सेकेन्डरी मार्केटमा प्रवेश गर्न साथ 3 गुणासम्म बढीमा मूल्य तोकिन थाल्छ। तर जलविद्युतको हालत यति खराब छ कि केही वर्ष अघि प्रति किता 100 रुपैयाँ दरमा शेयर किनेकाहरूले अहिले ठुलो घाटा बिहोरिसकेका छन्। त्यही पैसा ब्याङ्किङ, फाइनान्स, इन्सुरेन्स लगायत क्षेत्रमा लगानी गर्नेहरूले कतिपयले 10 गुणा बढी आम्दानी गरिसक्दा साना जलविद्युतको शेयर मूल्य चाहिँ
100 मा पुग्न नै सङ्घर्ष गरिरहेका छन्। केही जलविद्युतको सेयर त यति धेरै घटिसकेको छ कि एक किता सेयरको मूल्य 50 रुपैयाँ भन्दा पनि कम छ। उदाहरणका लागि खानीखोला जलविद्युत आयोजनाको 45 रुपैयाँ, दिव्येश्वरी जलविद्युतको 48 रुपैयाँ सेयर मूल्य कायम भएको छ। यी जलविद्युत आयोजनाले कहिले लगानी उठाउने? अब वनको जग्गा लिनु पर्यो भने, रुख काट्नु पर्यो भने झनै ठुलो समस्या भयो। हरेकचोटि क्याबिनेटमा पुग्ने पनि हुन्छ। त्यसले गर्दाखेरि 6 महिनामा सकिन्छ भनेको काम 2 वर्ष 3 वर्ष लाग्ने भयो। र 2 वर्ष 3 वर्ष लाग्न साथै त सबै चिज त बढ्यो नि। त्यो भयो भने बनाउँदा पनि फेरि कस्तो भने, अब हाइड्रो पावर बनाउन आयो भनेपछि सम्बन्धित त्यहाँको स्थानीयवासीहरूले सकेसम्म मागहरू राख्ने। माग पनि कस्तो भने उनीहरूको हरेक विकासको कामहरू त्यही हाइड्रो पावरले गरिदिनु पर्ने भन्ने उनीहरूको सोच हुन्छ। भनेको स्कुल बनाउने, पार्टी पौवा पाठशाला, अनि क्लबहरू, हेल्थ पोस्टहरू सबै चिज बनाइदिनु पर्यो। अनि खानेपानीको योजना पनि बनाइदिनु पर्ने, बाटो बनाइदिनु पर्ने आदि इत्यादि उनीहरूको छ। त्यो इनकेस त्यो चिजहरू पुरा गर्न सकेन भने अनि तालाबन्दी गर्ने, के गर्ने आदि इत्यादि भयो। कहिले नाफा आर्जन गर्ने भन्ने अनिश्चित छ। देश उज्यालो बनाउने जलविद्युत आयोजनाका लगानीकर्ताहरू केही मालामाल छन्, तर अधिकांश साना जलविद्युत आयोजनामा लगानी गर्नेहरू रोएर बसेको अवस्था छ। 18 घण्टा लोडसेडिङ भइरहँदा सानो पुँजी भएकाहरूलाई पनि ससानै भए पनि जलविद्युतमा लगानी गर्ने र वर्षौंसम्म उत्पादन गरिरहने, विद्युत बिक्री गरिरहने अनि वर्षौंसम्म लाभांश प्राप्त गरिरहने आशा धेरैमा थियो। तर यस्तो आशा हालसम्मको स्थिति हेर्दा निराशामै परिणत भएको छ। एउटा जलविद्युत आयोजनामा यो सानो भनौँ 5-7 मेगावाट 10 मेगावाटको जलविद्युत आयोजना गर्नलाई हाइड्रोलोजिकल डेटाहरू कम्तीमा पनि 3 वर्षको लिनुपर्छ। ठुलो आयोजनामा मिनिमम 10 देखि 20 देखि 50 वर्षको पनि लिनुपर्छ भने सानोमा मिनिमम 3 वर्षको लिनुपर्ने हुन्छ। त्यो पनि दिनमा कम्तीमा 2 चोटि। र राजनीतिक परिस्थितिले गर्दाखेरि त्यति बेला स्टडी गर्न जाने मान्छेहरू त्यहाँ गएर 3 वर्षसम्म त्यसरी बस्न सक्ने स्थिति पनि थिएन। उनीहरू वर्षमा 1-2 चोटि 2-4 चोटि जाने। त्यसैले गर्दाखेरि जुन डाटा लियो त्यो डाटा अपुरो रह्यो, एउटा कुरा रह्यो भने। अर्कोतिर के भने अब त्यो सबै अब सानो 2-4 5-7 मेगावाटको प्रोजेक्टहरू गर्दाखेरि उनीहरूको इन्भेस्टमेन्ट पनि को कुरा पनि आउँथ्यो। त्यसले गर्दाखेरि यति जति लिए पुग्छ होला भन्ने हिसाब किताबले धेरै पैसा चाहिँ त्यो पानी नाप्नेमा खर्च गरिएन। नगर्दाखेरि यसको डाटाहरू त्यो भयो। र त्यसले गर्दाखेरि धेरै जस्तो प्रोजेक्टहरूमा जति अपेक्षा गरिएको छ त्यति बिजुली निस्केन। ननिस्केपछि कमी भइ नै हाल्यो। लगानीकर्ताहरू वर्षौंसम्म पनि प्रतिफल पाउन नसक्ने अवस्थामा पुगेका छन्। पुराना र ठुला आयोजनाको अवस्था नराम्रो छैन, तर नयाँ अनि साना जलविद्युत आयोजनाका प्रवर्तकहरू चुर्लुममा डुबेका छन्। नेप्सेमा सूचीकृत भएका निजी साना जलविद्युत आयोजना र सरकारी ठुला आयोजना बीच राज्यले गर्ने व्यवहारमा पनि विभेद पाइएको छ। जस्तो कि सेन्जेन जलविद्युत आयोजना र त्रिशुली जलविद्युत आयोजनाको रेटिङ नै नगरी नेप्सेमा प्रवेश दिलाइयो। रेटिङ बिना नै अर्बौं रुपैयाँको सेयर सरकारले जनतालाई बिक्री गर्यो। सरकार आफू त यस्ता आयोजनाबाट डुब्दैछ निश्चित हो, साथसाथै जनताको अर्बौं रुपैयाँ पनि डुबाउँदैछ। यसैगरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा पनि सरकारले जनतालाई डुबाउँदैछ। निकममा व्यवस्थापनको हातमा आयोजना दिँदा अहिलेसम्म लागत दोब्बर भन्दा बढी भइसकेको छ। माथिल्लो तामाकोशीबाट राम्रो प्रतिफलको आशामा बसेका लगानीकर्ता हिस्सा हुने निश्चित छ। यस्तो अवस्थाको कोही दोषी छ भने त्यो ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्वयं ती आयोजनाका पदाधिकारीहरू नै हुन्। निजी क्षेत्रले उत्पादन गरेको बिजुली समेतका कारण देश उज्यालो छ, प्राधिकरण नाफामा छ। पर्याप्त विद्युत उत्पादन गर्ने, आन्तरिक खपत बढाउने, उत्पादनका क्षेत्रमा विकास गर्ने हाम्रो पुरानो सपना हो। पेट्रोलियम खरिदमै हामी नेपालीले वर्षको झन्डै 2 खर्ब रुपियाँ विदेश पठाउँछौँ। पेट्रोलियमको आयात कटौती गर्न सक्यौँ भने पनि व्यापार घाटामा धेरै सुधार आउने थियो। ऊर्जामा देशले प्रगति त गर्दैछ, सँगसँगै बेकराल अवस्था पनि आउन सक्छ। यसका लागि हामी कति तयार? प्रसङ्ग जोड्नेछौँ छोटो ब्रेकपछि।
निजी क्षेत्रले अपेक्षित मुनाफा कमाउन नसकिरहेका बेला जलविद्युतमा सरकारी लगानीले गोरी खाला सरकारी वा सार्वजनिक संस्थाहरूको लगानीमा निर्माणाधीन योजनाहरूको प्रगति विवरण हेर्ने हो भने निराशा बाहेक केही देखिन्न। 35 अर्बमा निर्माण सम्पन्न गर्ने भनिएको माथिल्लो तामाकोसीको लागत दोब्बरभन्दा बढी भइसक्यो, तर यसको 2% काम कहिले पनि सकिँदैन। आखिर भएको के हो बुझ्नै गाह्रो छ। यतिले नपुगेर सरकार नयाँ आयोजनाको सेयर पनि जनतालाई भिडाउन खोजिरहेको छ। यो हेरौँ। जलविद्युतमा लगानी गरेर राम्रो प्रतिफल प्राप्त गर्ने आशामा निजी क्षेत्रले खर्बौं रुपियाँ यो क्षेत्रमा खन्यायो। पुराना र ठुला जलविद्युत आयोजनाहरूले यसबीच राम्रो मुनाफा पनि कमाए। जलविद्युतबाट राम्रो मुनाफा गर्न सकिने नमुना आयोजनाका रूपमा चिलिमे जलविद्युत आयोजनालाई लिने गरिन्छ। अहिले पनि चिलिमे जलविद्युत आयोजनाको सेयर प्रतिकिता 400 को हाराहारीमा कायमै छ। कुशल व्यवस्थापनका बावजुद निजी क्षेत्रका जलविद्युत आयोजनाहरू रुग्ण बनिरहेका छन् भने सरकारी लगानीका आयोजनाहरूको हालत कस्तो होला? सरकारी वा सार्वजनिक संस्थानहरूको लगानीमा निर्माण हुने जलविद्युत आयोजनाहरूको दूरा अवस्था बुझ्न माथिल्लो तामाकोसी नै काफी छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजना नेपालको सस्तो मध्येको एक आयोजना हो। 67 सालदेखि निर्माण सुरु गरिएको यो आयोजना 35 अर्ब 29 करोडमा सक्ने भनिएको थियो। 72 सालमै निर्माण सकिनुपर्ने यस आयोजना भूकम्प र नाकाबन्दीलाई कारण देखाएर विलम्ब गरियो। 5 वर्ष ढिला र लागत पनि दोब्बर बनाउने काम भइसकेको छ, तर माथिल्लो तामाकोसीबाट बिजुली उत्पादन हुने छाँट छैन। यो आयोजनाबाट राम्रो प्रतिफल पाइने आशामा जनताले पनि सेयरमा लगानी गरे, तर अब ढुक्क भए हुन्छ। यो आयोजनाबाट प्रतिफल लिन वर्षौं पर्खनुपर्छ। माथिल्लो तामाकोसीको यति किता उति किता सेयर छ भन्दै मक्ख हुने दिन सकिए। तामाकोसी चाहिँ एक हिसाबले अलिकति राम्रो रिलेटिभली अरू प्रोजेक्टहरूभन्दा राम्रो प्रोग्रेसको हिसाबले आएको थियो। त्यही पनि अहिलेको अवस्थामा आउँदाखेरि त्यसलाई पनि थाहा छैन कहाँ गएर के अवस्था आएको थाहा छैन। पहिला चाहिँ नि ल अब यो आयोजना आयो 98% प्रोग्रेस भयो, अब केही समयमा आउँछ भनेर भनियो। अब एकदम उत्साहित भए सबै। लगानी पनि कस्तो थियो भन्दा एकदमै नेपालभरिको सस्तो प्रोजेक्ट थियो। अहिले त्यो अवस्था पनि रहेन। सरकारले माथिल्लो तामाकोसीमा चाहिँ त्रिशुली जलविद्युत आयोजना, सान्जेन जलविद्युत आयोजनामा पनि यसै गरी जनतालाई सेयर बेचेको छ, तर यसको प्रतिफल कहिले आउने थाहा छैन। गलत नीतिले निजी क्षेत्रलाई उठ्न नदिने, ढङ्ग पुर्याएर आफै पनि आयोजना सम्पन्न गर्न नसक्ने भएका कारण सरकार जलविद्युत क्षेत्रमा असफल बन्दै गएको टिप्पणी भइरहेको छ। सरकारले अहिले बिजुली जुन जलविद्युत आयोजना नेपालले जलविद्युत आयोजना प्रवेश गरेको आज 109-10 वर्ष पुग्यो। 109-10 वर्षमा मुस्किलले 650 मेगावाट सरकारले बनाएको। निजी क्षेत्रको जुन सरकारले जुन निजी क्षेत्रको लागि ऐन र नियमावली लिएर आयो, 2049 को ऐन र 2050 को विनियमावली। ऐन र विनियमावली आउने बित्तिकै त सब चिज हुँदैन। अध्ययन बल्ल सुरु भयो। त्यसको 5, 7, 8 वर्षपछि निजी क्षेत्रले बनाउन सुरु गर्यो। निजी क्षेत्रलाई अगाडि ल्याइसकेपछि निजी क्षेत्रले विगतका 17 वर्षमा सरकारको भन्दा बढी अहिले हेर्नुहुन्छ नि देशको जडित क्षमताको झन्डै 60% जति बिजुलीको जडित क्षमता निजी क्षेत्रसँग छ। माथिल्लो तामाकोसी, सान्जेन, त्रिशुली लगायतमा जनताको लगानी अन्योलमा पारेर पनि सरकार शान्त बसेको भने छैन। यस्तै अरू आयोजना खोजेर सेयर जनतालाई भिडाउने योजना बनाइरहेको देखिन्छ। हालै भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनामा 49% लगानी जनताबाट जुटाउने योजना सरकारले अघि सारेको छ। यो आयोजनाको निर्माण सुरु भइसकेको छ। 79-80 सालसम्म आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारको छ, तर तोकिएको मितिमा सरकारी योजना पूरा हुनेमा विश्वस्त हुन सकिँदैन। भेरी बबईको काम तोकिएको समयमा सम्पन्न भएको भए यति बेलासम्म विद्युत उत्पादन नै भइसक्नुपर्ने थियो, तर यस्तो केही भएन। समय लम्ब्याउने काम भइरहेको छ। समयसँगै लागत पनि बढिरहेको छ। 16 अर्ब 43 करोडमा यो आयोजना सम्पन्न गर्ने भनिएको थियो, तर 33 अर्ब 61 करोड अर्थात् दोब्बर लागतमा पनि यो आयोजना नसकिने निश्चित भइसकेको छ। यस्तो आयोजनाको सेयरमा लगानी गर्नेहरू कति सुरक्षित हुन सक्लान् त? तोकिएको समयमा तोकिएकै लागतमा निर्माण सम्पन्न भएका आयोजना छन् भने जनताले लगानी गर्नु उपयुक्त हुन्छ।
5 वर्षमा सकिनुपर्ने योजना 10 वर्षमा पनि नसिद्ध्याउने अनि त्यस्तै रुग्ण आयोजनाहरूमा जनताको लगानी कार्यक्रम भन्दै सेयर भिडाउने र सोझा सिधा लगानीकर्तालाई झुक्क्याउने कार्य गरिनु हुँदैन। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।